गोर्खा नगरपालिका वड़ा नम्बर चौध भट्टवेशीमा दश्रोपनीमा सुन्तला खेती गर्दै आएका लक्ष्मण मल्ल ठकुरीले यसपालि नौ लाख पचहत्तर हजारको सुन्तला बिक्री गरे सिंचाई अभाव र बाँदरको समस्या झेल्दै फलाएको सुन्तला उनले बारीमै आइपुगेका व्यापारीलाई बेचेका हुन् सिँचाइको समस्या छ सिँचाइको लागि झन् राज्यले केही पहल गरे राज्यले केही सुविधा दियो भनेदेखि अझ राम्रो हुन्थ्यो र बाँदरहरूले झन् धेरै दुःख दिएको छ त्यो बाँदरको लागि पनि नियन्त्रण गर्ने केही उपकरणहरू चाहिँ उपलब्ध गराइदिए त्यसको लागि पनि अझ बे बेस हुने थियो सुन्तला फल्न थालेपछि असोज र कार्तिकमा व्यापारीहरू किसानका बारीमै पुगेर बैना लगाउँछन् फल पाकेपछि कामदारसहित पुगेका व्यापारीले बारीबाटै टिपेर लगिदिन्छन् बारीमै बिना झन्झट उचित दाम पाएपछि गोर्खाका किसान दङ्ग छन् ठेकेदारहरू असोज अन्तिम अथवा कार्तिकको दोस्रो हप्तासम्ममा बैना दिएर समयमा टिप्छन् र यो आय आर्जनको लागि मैले झन्झट कसैसँग पुर्याएर वा अरू झन्झट बिहोर्नु परेको छैन बोटबाटै छानेर ताजा सुन्तला किन्न पाउँदा व्यापारी समेत खुसी छन् बारीबाट टिपेपछि उनीहरू सुन्तलाको ग्रेडिङ गर्दै तीन गुणस्तरमा छुट्याएर बजारमा लैजान्छन् जेठी माइली कान्छी तिन थरी त्यही लान्छोर्खा जिल्लामा आर्थिक वर्ष अठहत्तर उना असीमा दुई हजार चार सय पचास मेट्रिक टन उनासी असीमा एक हजार नौ सय साठी म्याट्रिक टन र असी एकासीमा एक हजार छ सय म्याट्रिक टन सुन्तला उत्पादन भएको छ सुन्तलामा देखिएको सिट्रस ग्रिनिङ लगायतका रोगका कारण वर्षेनी उत्पादन घट्दछ गोर्खा जिल्लामा कुल आठ सय हेक्टर क्षेत्रफलबाट उत्पादित करिब छ करोड रुपियाँ बराबरको सुन्तला यस वर्ष बिक्री भएको छ गोर्खा र नगरपालिका नगरपालिकासँगै सहिदलखन गण्डकी भीमसेन र आरूघाट गाउँपालिकामा व्यावसायिक सुन्तला खेती हुने गरेको छ भीमलाल श्रेष्ठ गोर्खा